नेपाली भाषा र व्याकरण च्यानल हेरिरहनु भएका सम्पूर्ण दर्शकहरुमा नमस्ते। म अग्नि कोइराला आज पदवर्ग अथवा शब्दवर्ग अन्तर्गत सर्वनाम लिएर आएको छु। सर्वनामको परिचय र प्रकार यहाँहरुलाई जानकारी गराउन चाहन्छु। पहिले सर्वप्रथम सर्वनाम भनेको के हो यसको परिचय म गराउन चाहन्छु। सर्वनाम भन्नाले नामको सट्टामा अथवा नामको बदलामा प्रयोग हुने शब्द, प्रयोग हुने जुन विकारी शब्द हो त्यसलाई सर्वनाम भनिन्छ। अर्थात् यहाँ हेरौँ, सर्वनाम भन्नाले नामको सट्टामा प्रयोग हुने विकारी शब्दलाई जनाउँछ। शब्दलाई जनाउँछ। जस्तै म, त, उ, इने, के, जो, आफू आदि सर्वनामहरू हुन्। अब यहाँ एउटा कुरा के बुझ्नुपर्छ भने सर्वनाम भनेको नामको सट्टामा नै प्रयोग हुनुपर्छ। नामको अगाडि नामको विशेषता जनाउन, नामको गुणदोष जनाउनका निम्ति, नामलाई छुट्याउनका निम्ति आउँछ भने त्यो सर्वनाम हुँदैन। जस्तै उदाहरण म यहाँ दिन्छु, त्यो केटो असल छ। अब यसमा त्यो असल छ, यी दुई वाक्यमध्ये पहिलो वाक्यको त्यो र दोस्रो वाक्यको त्योमा अन्तर छ। पहिलो वाक्यको त्योले केटोलाई जनाएको छ, अरू केटा होइनन्, त्यही केटो चाहिँ असल छ भनेर उसलाई तोक्यो, अरू केटाहरूबाट उसलाई छुट्यायो। त्यसकारण त्यो उसको त्यो विशेषता भएर आएको छ। त्यसकारण यो अघिल्लो माथिल्लो वाक्यको अथवा पहिलो वाक्यको त्यो चाहिँ विशेषण हो। तर दोस्रो वाक्यमा केटो नआएर यो केटो हराएको छ, केटोको ठाउँमा त्यो आएको छ, केटो असल छ भन्ने ठाउँमा त्यो असल छ भनेर आएको छ। केटो नाम हो, त्यो नामको सट्टामा त्यो आएको हुनाले दोस्रो वाक्यको त्यो चाहिँ सर्वनाम हो। यसरी बुझ्नु पऱ्यो कि सर्वनाम हुनका लागि नामको सट्टामै आउनुपर्छ, नत्र त्यो सर्वनाम हुँदैन। नत्र तिनै शब्द पनि वाक्यमा के कार्य गरिरहेको छ अथवा त्यसले के काम गरेको छ त्यसका आधारमा छुट्याउनु पर्नेछ। अब यसपछि हामी सर्वनामका प्रकारहरू प्रस्तुत गर्नेछौँ। अब हामी सर्वनामका प्रकारहरूको बारेमा जानकारी गराउँदैछौँ। जस्तै कि सर्वनामहरूमध्ये पुरुषवाचक सर्वनाम पहिलो सर्वनाम। पुरुषवाचक भनेको वक्ता, श्रोता, विषय वा कुनै वस्तुलाई जनाउने सर्वनामलाई पुरुषवाचक सर्वनाम भनिन्छ। पुरुषवाचकमा पनि प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष सर्वनाम गरेर तीन प्रकारका पुरुषवाचक सर्वनाम हुन्छन्। पुरुष प्रथम पुरुष भनेको जसले बोल्छ, जो वक्ता हो त्यसलाई प्रथम पुरुष सर्वनाम भनिन्छ। त्यस्तै जसले सुन्छ, जो श्रोता हो त्यसलाई द्वितीय पुरुष सर्वनाम भनिन्छ। त्यस्तै जसका विषयमा कुरा गरिन्छ अथवा जुन वस्तुका बारेमा कुरा गरिन्छ त्यो तृतीय पुरुष सर्वनाम हो। जस्तै म, हामी, हामीहरू प्रथम पुरुष सर्वनाम। त्यस्तै त, तिमी, तिमीहरू, तपाईँ, तपाईँहरू, हजुर, हजुरहरू द्वितीय पुरुष सर्वनाम। त्यसै गरी तृतीय पुरुष सर्वनाममा ऊ, उनी, उनीहरू, उहाँ, उहाँहरू तृतीय पुरुष सर्वनाम। त्यसै गरी
अर्को दोस्रो सर्वनाम छ दर्शकवाचक सर्वनाम, जसलाई जुन व्यक्ति वा वस्तुलाई निश्चित रूपमा तोकेर जनाउँछ त्यो सर्वनामलाई दर्शकवाचक सर्वनाम भनिन्छ। जस्तै कि त्यो दर्शकवाचक सर्वनाममा पनि नजिक जनाउनेलाई निकटवर्ती दर्शकवाचक सर्वनाम र टाढा जनाउनेलाई दूरवर्ती दर्शकवाचक सर्वनाम भनेर छुट्याउन सकिन्छ। जस्तै कि यो यी यिनी भन्दा तिनीहरूले नजिक जनाउँछन्, त्यसकारण यो यी यिनी यिनीहरू निकटवर्ती सर्वनाम हुन् भने त्यो ती तिनीहरू तिनी चाहिँ दूरवर्ती सर्वनाम हुन्। जस्तै कि यिनी यी यिनी यो निकटवर्ती हो, तिनी दूरवर्ती हो। त्यसै गरी प्रश्नवाचक सर्वनाम, प्रश्नवाचक सर्वनाममा कुनै नामको सट्टामा प्रयोग भएर त्यसले आएको शब्दले प्रश्न बनाउँछ भने त्यो प्रश्नवाचक सर्वनाम हो। नामको सट्टामा प्रयोग हुने शब्द नै सर्वनाम हो, तर नामको सट्टामा प्रयोग भएको जुन शब्द छ त्यसले प्रश्न बनाउन सहयोग गर्छ भने त्यो प्रश्नवाचक सर्वनाम हो। जस्तै यो प्रश्नवाचक सर्वनाममा पनि निश्चयवाचक र अनिश्चयवाचक छन्। निश्चित रूपमा तोकेरै जनाउने निश्चयवाचक, अनिश्चितता जनाउने अनिश्चयवाचक हुन्। जस्तै कि को के कुन को के कुन कुन यिनीहरू चाहिँ निश्चयवाचक सर्वनाम हुन्। निश्चयवाचक भने कोही के केही कुनै चाहिँ अनिश्चयवाचक सर्वनाम हुन्। त्यस्तै सम्बन्धवाचक सर्वनाम एक वाक्य वा अर्को वाक्यबीच अथवा एउटा शब्द वा अर्को शब्दबीच सम्बन्ध देखाउनका निम्ति प्रयोग हुने सर्वनाम सम्बन्धवाचक सर्वनाम हुन्। जस्तै जो जे जुन, जो जो जे जे जुन जुन यिनीहरू चाहिँ यहाँ पनि निश्चयवाचक हुन्छन्, निश्चित रूपमा तोकेका हुन्छन्। भने जेसुकै जुनसुकै जोसुकै यिनीहरू चाहिँ अनिश्चयवाचक सर्वनाम हुन् यहाँ पनि। त्यस्तै आत्मवाचक सर्वनाम जसले आफू स्वयंलाई जनाउँछ त्यो आत्मवाचक सर्वनाम हो। जस्तै आफू स्वयं निज खुद यिनीहरू आत्मवाचक सर्वनाम, जसलाई निजवाचक सर्वनाम पनि भनिन्छ। त्यसै गरी पारस्परिक सर्वनाम अर्को प्रकार हो, जसले परस्परमा एक आपसलाई जनाउँछ भने त्यो पारस्परिक सर्वनाम हो। जस्तै आपस परस्पर एक आपस आदि पारस्परिक सर्वनाम हुन्। अब सर्वनामका यी विभिन्न प्रकारहरू छन्। अब सर्वनाम परीक्षामा कसरी चिन्ने भन्ने कुरामा खासै अन्य नियम हुँदैन, यी सर्वनामका के थोरै छन् यहाँ, त्यसकारण विद्यार्थीहरूले यिनीहरूलाई याद गर्नै पर्छ, कण्ठ गर्नै पर्छ, र सीमित भएका कारण यिनीहरूलाई कण्ठ गरेर पनि विद्यार्थीले यी सर्वनाम हुन् भनेर छुट्याउन सक्छ। परीक्षाका दृष्टिकोणले यिनीहरूलाई यो खालको यो प्रकारको सर्वनाम हो भनेर छुट्याइरहनु पर्दैन, केवल सर्वनाम हो भनेर नाम वा सर्वनाम विशेषण क्रियापद के हो त्यो छुट्याइदिए पुग्छ, यसका प्रकार छुट्याइरहनु पर्दैन परीक्षामा। तर हामीले यहाँ चाहिँ प्रकारसहित यो यस्तो खालको हो भनेर त्यसको परिचय दिएका छौँ। आजलाई यति नै, हामी अर्को भिडियो विशेषणहरू भनेर लिएर आउनेछौँ अथवा पदवर्ग अन्तर्गतको अर्को एकाई अथवा अर्को घटक विशेषण, जसलाई हामी अर्को भिडियोमा लिएर आउनेछौँ। आज अन्त्यसम्म यो भिडियो हेरेर हेरिदिनु हुने सम्पूर्ण दर्शकहरूलाई धन्यवाद, र यदि तपाईँले सब्स्क्राइब गर्न भुल्नु भएको छ भने सब्स्क्राइब गर्नुहोस्, ताकि हामी नयाँ भिडियोहरू बनाउँदा तपाईँसँग पहिलोपटक अथवा छिटै जोडिनेछौँ। र कमेन्ट सुझाव सल्लाह केही भए तपाईँले दिनुहोला। धन्यवाद।